विश्वमा परमाणु युद्ध भएमा 5 अर्ब मानिस मारिने चिन्ता, भारत र चीनमा धेरै असर पर्ने दाबी, अमेरिकाले चीनको सामना गर्न आफ्ना सहयोगीहरूलाई हतियार बिक्रीको गति बढाउने, चीन बन्यो निकै आक्रोशित, विश्वको सबैभन्दा खतरनाक देश पाकिस्तान भएको अमेरिकी राष्ट्रपति बाइडेनको विवादित बयान, पाकिस्तानलाई हतियार पठाएपछि भारतको उडियो होस, दक्षिण एसियामै भोकमरीको सूचाङ्कमा भारतको अवस्था निकै नाजुक, ग्लोबल ह्याङ्गरले गरेको तथ्याङ्क सार्वजनिकपछि विश्व चकित र रुस युक्रेन युद्धले तेस्रो विश्वयुद्ध निम्त्याउँदै पुटिनले न्युक्लियर बम प्रहारको गरे तयारी, युक्रेनी सीमामा आणविक बम तैनात। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। रुस र युक्रेन बीचको युद्ध तनावग्रस्त बनिरहेका बेला परमाणु युद्ध हुन सक्ने चिन्ता व्यक्त गरिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र नेटो पक्ष राष्ट्रबीच यति बेला तनाव बढिरहेको देखिन्छ। पुटिनले परमाणु युद्धको चेतावनी दिएका छन्। परमाणु हतियारमा रुस विश्वभरमै सबैभन्दा शक्तिशाली रहेको छ। रुस र नेटो बीच परमाणु युद्ध भएमा 5 अर्बभन्दा बढी मानिस मारिन सक्ने चेतावनी दिएका छन्। तत्कालै मान्छेको मृत्यु हुने मात्र होइन, कैयौँ वर्षसम्म ती क्षेत्रमा सूर्यको प्रकाश पुग्ने छैन। पुटिनको धम्कीलाई शक्ति राष्ट्रले गम्भीर तरिकाले लिएका छन्। द सनमा प्रकाशित रिपोर्ट अनुसार विपद विशेषज्ञ पल इनग्रामले विश्वभर 12,000 भन्दा बढी परमाणु हतियार रहेका र रुससँग मात्रै 6,000 हतियार रहेका बताएका छन्। परमाणु युद्ध भएमा विश्वमा एक खालको सर्वनाश नै हुने उनले चेतावनी दिएका छन्। विशेषज्ञका अनुसार युक्रेनमाथि परमाणु हमलाको खतरा रहेको छ। युक्रेनमा गहुँ उत्पादन पर्याप्त हुने भएकाले यसलाई युक्रेनको खाद्य भण्डार पनि भनिन्छ। युक्रेनमा परमाणु हमला भएमा कैयौँ वर्षसम्म गहुँ उत्पादन नहुने हुँदा खाद्य सङ्कट निम्तने खतरा समेत देखिएको छ। युक्रेनमा मात्रै होइन, विश्वभर नै खाद्य सङ्कट हुने विशेषज्ञहरूले चेतावनी दिएका छन्। बढी जनसङ्ख्या भएका भारत र चीनमा परमाणु प्रहार भएमा क्षति झन बढी हुने रिपोर्टमा उल्लेख रहेको छ। पछिल्लो समय क्रिमिया पुलमा गराइएको विस्फोटपछि युद्धले गम्भीर मोड लिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नेटोको सीमा क्षेत्र नजिकै 11 न्युक्लियर बम वर्ष तैनात गरेका छन्। न्युक्लियर बमलाई अत्यन्तै हानिकारक मानिन्छ। यति बेला विश्व शक्ति राष्ट्रमध्ये अमेरिका युक्रेनको पक्षमा रहेको छ भने चीन रुस नजिक देखिएको छ। भारत पक्ष विपक्षमा उभिएको छैन। अमेरिकी एजेन्सीले स्याटेलाइटबाट लिएको तस्बिरमा रुसले न्युक्लियर बम वर्ष तैनात गरेको देखिएको जनाएको छ। नर्वेको सीमा क्षेत्रमा रुसले परमाणु हतियार प्रहार गर्न सक्ने गरी तयारी गरेको छ। पश्चिमा देशलाई तर्साउन पुटिनले बम वर्षाउन सक्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यममा चर्चा रहेको छ। क्रिमिया पुलमा हमलापछि रुसले तेस्रो विश्वयुद्धको चेतावनी दिएको छ भने युक्रेनका सहरमा 100 भन्दा बढी मिसाइल प्रहार गरेको छ। सन् 2022 को ग्लोबल हङ्गर इन्डेक्सको प्रतिवेदन सार्वजनिक भएको छ, जसमा नेपाल, पाकिस्तान, श्रीलङ्का र बङ्गलादेश भारतभन्दा राम्रो अवस्थामा रहेका छन्। 121 देशको वरीयतामा भारत 107औं स्थानमा रहेको छ भने छिमेकी राष्ट्र पाकिस्तान 49औं स्थानमा रहेको छ। यस सूचीमा दक्षिण एसियाको सबैभन्दा राम्रो स्थानमा रहेको देश श्रीलङ्का रहेको छ। आर्थिक समस्या झेलिरहेको श्रीलङ्का यस सूचाङ्कमा 64औं स्थानमा रहेको छ। भारतको छिमेकी राष्ट्र नेपाल 81औं स्थानमा रहेको छ भने बङ्गलादेश 84औं स्थानमा रहेको छ। एउटा छिमेकी राष्ट्र अफगानिस्तान बाहेक सबैको अवस्था भोकमरी सूचाङ्कमा भारतभन्दा राम्रो रहेको छ। यस सूचीमा अफगानिस्तान 109औं स्थानमा रहेको छ। ग्लोबल हङ्गर इन्डेक्स विश्वव्यापी क्षेत्रीय र राष्ट्रिय स्तरमा भोकमरीको विस्तृत मापन र ट्र्याकिङ गर्ने एउटा माध्यम हो। GHI स्कोर सामान्यतया कुपोषण, गम्भीर शिशु कुपोषण, अवरुद्ध वृद्धि र बाल मृत्युदर सहित 4 सूचकहरूको मानमा मापन गरिन्छ। GHI को कुल 100 अङ्क रहेको छ, जसको आधारमा देशको भोकमरीको गम्भीरताको स्थिति देखाइएको छ। अर्थात् कुनै देशको अङ्क 0 रहेको छ भने त्यो राम्रो अवस्थामा रहेको छ र कसैको 100 अङ्क छ भने त्यो निकै खराब अवस्थामा रहेको छ। भारतको स्कोर 21.1 रहेको छ, जुन निकै गम्भीर श्रेणीमा पर्दछ। यसबाहेक कुल 17 शीर्ष देशहरू रहेका छन्, जसको स्कोर 5 भन्दा कम रहेको छ। यी देशहरूमा चीन, टर्की, कुवेत, बेलारुस, उरुग्वे र चिली जस्ता देशहरू रहेका छन्। अर्कोतर्फ मुस्लिम बाहुल्य देशको स्थितिको कुरा गर्ने हो भने UAE 18औं, उज्बेकिस्तान 21औं, काजाकिस्तान 24औं, ट्युनिसिया 26औं, इरान 29औं र साउदी अरब 30औं स्थानमा रहेको छ। बालबालिकामा गम्भीर कुपोषणको अवस्था हेर्दा GHI नाप्ने 4वटा स्केलमध्ये एउटा हो भने सन् 2014मा 15.1% को तुलनामा यो पटक भारतमा 19.9% रहेको पाइएको छ।
यसको अर्थ भारत यो मापनमा झनै पछाडि परेको हो। अर्कोतर्फ कुल कुपोषणको मापनको कुरा गर्ने हो भने त्यो पनि निकै बढेको छ। यो मापनले देशको कुल जनसङ्ख्या कति खाद्यान्न अभावको सामना गरिरहेको छ भनेर देखाउने गर्दछ। सूचाङ्कका अनुसार भारतमा सन् 2018 र 2020 बीच 14.6% रहेकोमा सन् 2019 देखि 2021 सम्ममा 16.3% पुगेको छ। यसअनुसार विश्वका कुल 82 करोड 80 लाख मानिस कुपोषणको सामना गरिरहेका छन् भने 22 करोड 40 लाख भारतमा मात्रै रहेका छन्। विश्वमा कुल भोकमरीको अवस्थाको बारेमा कुरा गर्दा यो पछिल्ला वर्षहरूमा स्थिर रहेको छ। सन् 2022 को प्रतिवेदनमा विश्वभर भोकमरीको अवस्थालाई मध्य श्रेणीमा राखिएको छ, जहाँ 2014 मा विश्वको कुल स्कोर 19.1 रहेको थियो, 2022 मा 18.2 मा झरेको छ। यस प्रतिवेदनमा भारत सहित कुल 44 देशको अवस्था निकै खतरनाक तहमा रहेको उल्लेख रहेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले पाकिस्तानलाई लिएर विवादित बयान दिएका छन्। उनले भनेका छन्, मलाई लाग्छ विश्वको सबैभन्दा खतरनाक देशमध्ये एक पाकिस्तान हो। व्हाइट हाउसले बाइडेनको यो वक्तव्य जारी गरेको हो। बाइडेनले डेमोक्रेटिक कङ्ग्रेसनल क्याम्पेन कमिटीको स्वागत समारोहमा यस्तो बताएका हुन्। गत महिना सेप्टेम्बर 8 मा बाइडेन प्रशासनले ट्रम्प प्रशासनको निर्णयलाई उल्टाउँदै F-16 लडाकु जेटको लागि पाकिस्तानलाई $450 मिलियन उपकरण खरिद गर्न सहयोग अनुमोदन गर्यो। यो निर्णयलाई भारतका लागि झट्का मानिएको छ। ट्रम्प प्रशासनले अफगानिस्तानमा तालिबान कट्टरपन्थी र हक्वानी नेटवर्कलाई संरक्षण र सहयोग गरेको कारण पाकिस्तानलाई सैन्य सहायता रोकेको थियो। भारतले पाकिस्तानलाई सैन्य सहायता दिएकोमा कडा आपत्ति जनाएको थियो। रक्षा मन्त्री राजनाथ सिंहले आफ्ना अमेरिकी समकक्षी लोयड अस्टिनलाई फोन गरेर भारतको हित प्रभावित हुने बताएका थिए। यसपछि अमेरिकाका सहायक रक्षा सचिव एली रेटनरले पाकिस्तानलाई स्वीकृत सहायताले भारतलाई कुनै प्रकारको असर नपर्ने बताएका थिए। यो सहायता अमेरिकाको हितलाई ध्यानमा राखेर र पाकिस्तानसँगको सैन्य सहयोगमा स्वीकृत गरिएको हो। यसले पाकिस्तानको आणविक हतियारको पनि सुरक्षा गर्नेछ। पाकिस्तानका लागि अमेरिकी राजदूत डोनाल्ड ब्लमले अक्टोबर 4 मा पाकिस्तान प्रशासित काश्मीरको मुजफ्फराबादको भ्रमण गरेका थिए। त्यहाँ उनले पाकिस्तान अमेरिका अल्मनाईका सदस्यहरूसँगको बैठकमा भाग लिएका थिए। यो सँगै अमेरिकी दूतावासको आधिकारिक ट्विटर ह्यान्डलबाट एउटा ट्विट गरिएको छ, जसमा पाकिस्तान प्रशासित काश्मीरलाई आजाद जम्मू काश्मीर लेखिएको छ। ट्विटमा लेखिएको छ, राजदूत ब्लमले पाकिस्तान US अल्मनाईका सदस्यहरूलाई मुजफ्फराबाद बैठकमा स्वागत गर्दछन्। यो संसारमा सबैभन्दा ठुलो अमेरिकी पूर्व छात्र कार्यक्रम हो। आजाद जम्मू काश्मीरमा रहेको पाकिस्तान अमेरिकी अल्मनाई नेटवर्कमा 950 सदस्य रहेका छन्। हामी यस पूर्व छात्रको जोसमा गर्व गर्दछौँ। उनीहरूले अमेरिका पाकिस्तान सम्बन्धलाई मजबुत बनाउन महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। चीनलाई पराजित गर्ने उद्देश्यका साथ अमेरिकाले सहयोगी र साझेदारहरूलाई आफ्नो हतियार बिक्रीको गति बढाउने भएको छ। वाल स्ट्रिट जर्नलले तयार पारेको रिपोर्ट अनुसार चीन जस्ता देशहरूसँग राम्रोसँग प्रतिस्पर्धा गर्न ढिलाइ हुन सक्ने आङ्कलन गर्दै अमेरिकाले सहयोगी र साझेदारहरूलाई हतियार बिक्रीको गति बढाउने भएको हो। प्रतिवेदनमा शुक्रबार अमेरिकी रक्षा विभागले विदेशी देशहरूमा विशेष गरी युक्रेनलाई सैन्य उपकरण उपलब्ध गराउने, सहयोगी र साझेदारहरूलाई अमेरिकी हतियार बिक्रीलाई सुव्यवस्थित गर्न पहल सुरु गरेको छ। युक्रेनलाई सैन्य उपकरण उपलब्ध गराउने युरोपेली सहयोगीहरूलाई उनीहरूले स्टक भर्न सक्षम हुने बाचा गरेको थियो। तर अमेरिकी रक्षा उद्योगले ब्ल्याक लगको सामना गरिरहेको छ, वाल स्ट्रिट जर्नलले रिपोर्ट गरेको छ। अमेरिकी रक्षा अधिकारीहरूले देशहरूलाई सैन्य उपकरणहरूको लागि प्रारम्भिक अनुरोधहरूको मस्यौदा तयार गर्न मद्दत गरेर अमेरिकाले हात हतियार बिक्रीलाई गति दिन सक्छ, जसले सुरक्षा चिन्ताहरू उत्पन्न गर्ने अनुरोधहरूको कारण हुने ढिलाइबाट बच्न मद्दत गरेको रिपोर्टले जनाएको छ। यद्यपि राज्य विभागले सहयोगीहरूलाई हतियार बिक्रीको गति बढाउने मिसनको प्रकाशमा यस विषयमा अहिले रक्षा विभागसँग परामर्श गरिरहेको छ। हाउस स्पिकर न्यान्सी पेलोसीको ताइवानको विवादास्पद यात्रालाई लिएर वासिङ्टन र बेजिङ बीच बढेको तनावको बीचमा प्रस्तावित बिक्री आएको हो। यस महिना पेलोसीको ताइवान भ्रमणले यस क्षेत्रमा तनावको नयाँ चरण सुरु गर्यो। अमेरिकी प्रतिनिधि मण्डलको भ्रमणदेखि नै बेजिङले टापुको वरपरको क्षेत्रमा ठूलो मात्रामा सैन्य अभ्यासहरू सुरु गर्यो, जसमा ताइवानको हवाई क्षेत्र नजिकै लाइभ फायर ड्रिलहरू र सैन्य विमानहरू ओभरफ्लाइटहरू समावेश रहेका थिए। यसैबीच चीनले टापुको वरिपरि अभूतपूर्व सैन्य अभ्यास गरेपछि पहिलो पटक संयुक्त राज्य अमेरिकाको नौसेनाका 2 युद्धपोत ताइवान स्टेटमा प्रवेश गरे। आइतबार निर्देशित मिसाइल क्रुजरहरू USS एन्टिएटम
र USS चार्ल्स अन्तर्राष्ट्रिय कानुन बमोजिम उच्च समुद्रको नेभिगेसन र ओभरफ्लाइटको स्वतन्त्रता लागू हुने पानीको माध्यमबाट आफ्नो यात्रा गरेका थिए। जापानमा रहेको US 7औं फ्लिटले यस विज्ञप्तिमा भनेको छ।